गाइस सबैजना सन्चै हुनुहुन्छ होला। आज पनि ब्लग मेरो यतै बिजुकोबाट रुमबाट आज त्यो भाडा जाँदैछ अनि त्यसलाई छोड्न आएको। त्यसको ब्याग रेडी भयो, पैसा सैसामा रिच किटहरू हेर्न हो। दुइटा ब्याग प्याक हानिसक्यो, के लग्यो थाहा छैन होइन, ठक्कसँगले त्यहाँ भयो। त्यो मेकअप हान्नु गइरहेछ, आउँछ होला। अरे यसलाई बस पार्क छोडिदिनु पर्ने, बस पार्कमा गएर यसलाई त्यहाँ छोडेर म नि घर फर्किन्छु। म नि भर्खरै आइपुगेको घरबाट, अनि के उताबाट बनाउनु भनेर सिधै यताबाट बनाएको। हेन्सीहरू हेन्सम भइसक्यो। सो अब चाहिँ लाग्यो यो बोकेर फेरि यसको सम्पत्ति लिएर हिँड्यो बाहिर छ त बाहिर। आयो लौरे, आयो लौरे, पल्टान फर्किँदैछ, पल्टाने फर्किँदैछ। यो अहिले ट्याक्सी पर्खिदियो, यसको लागि ट्याक्सी आउँदैछ सरकारसँग। ओए तल धरान जाँदा कस्तो लागिरहेको छ? कहिले जाम भइरहेको थियो अरे, किन त्यस्तो? काठमाडौँ के लाग्यो र तँलाई? काठमाडौँमा बस्नु हुँदैन, राम्रो छ त वातावरण। यस्तो दामी शीतल भ्यूहरू छ यहाँतिर, यस्तो दामी, यस्तो राम्रो भ्यू छ होइन। लाइक मौसम चाहिँ दामी नै छ क्या काठमाडौँको, शीतल है। अब धरान गएर काली हुने भएपछि, धरान गएर काली हुने भएपछि, धरान गएर कि काली हुने भएपछि हेर्न बल्ल बल्ल गऱ्यो भए यहाँ काठमाडौँ आएर अलिअलि अब काली हुने भयो। म नि अब अलिक पछि जान्छु, ट्याक्सी पनि आइसक्यो, यो पनि जाने भयो। अब यसको सामान लोड खोल्यो अरे, उठा न ल, यो खादु। यो चाहिँ कसरी हाल्दैछ यहाँ? हाल न तोर्पे हो, भइगयो त अट्छ झार छिर, बिस्तारी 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 जाने भइस है, जानु परेन, पल्टन लाग्नु पऱ्यो है, घरको याद आइरहेको छ। पल्टने भएपछि यस्तै कति पो दिनु पऱ्यो तैँलाई मैले, मौसम जाडोले चिसो चिसो हल्का है। ट्याक्कै रहेछ कहिले जाम भएको थियो होइन, जाँदै गर बिस्तारी, म नि आउँछु। तल बसिरहेको आउन बित्तिकै अनि जानु कहाँ भरको ठ्याक्क सैनिक चोक भनौँ न भ्यासी दस दही पनि धरान कि हो कि यसलाई कहाँ झारिदिन्छ भने तँलाई म नढाटी भन्छु, तँलाई इनरवामा झारिदिन्छ, त्यहाँबाट उता गाडी बन्द भन्छ कि होइन, त्यहाँ पनि छ यता उयसमा पनि बन्द छ नि त हिटरीको नि, अनि त्यहाँ झारिदिन्छ यसलाई, अनि त्यसपछि जाम मचिरहेको भन्छ अनि ड्राइभरले, अनि त्यसपछि ब्याग खाँदै जान्छ त्यहाँदेखि। बनाइहाल्छु नि हौ मेरो केटा, दिजो एक लिटर केटाहरू भन्नुभएको छ, एक लिटर केटाहरू, एक लिटर पेट्रोल हो अहिले कति छ एक लिटरको? एक सय अठहत्तर, महँगो नि, पहिला पहिला 60-70 रुपियाँ पाउँथ्यो, अहिले त अनि 178 भने यहाँ हो त, लङ्का पुगिसक्यो। पानी डेन्जर पर्दैको अवस्था है, यसको ब्याग भिज्यो पानीले यार। हामी त अहिले काउन्टर अगाडि छौँ, उहाँ बिजी मैले यहाँसम्म हिँड है ऊ परदेखि खास गीती रहेछ, अघि यहीँ झर्नु भने यहीँ झरिहाल्थ्यौँ, त्यत्रो इन ड्राइभ गरेर आएको होइन गाडी सट्टसँगले।
फेरि कम त भारी छैन यसको ब्याकग्राउन्ड हिन्दो कट त भ्यू गाइस हैन यस्तो बकल हो छोड्न त्यहाँबाट डाडाको सिन हेर केटा म यो के छ भने भिडियो बनाउन पर्छ हैन डाडा चाहिँ दामी छ यताको डाडाहरु काठमाडौँ पत्ता गयो नि त अनि चारतिरबाट हिमालय डाडाले घेरेको ठाउँ त्यसले गर्दा बगाल छ हैन ओए बोका अँ हो के न भन् त हैन खतरा सो फाइनली गाडी आएको अवस्था 5:30 छ नै बजिसक्यो हामी 4 बजी निकाल्छ है बेला बल्ल बल्ल बिदाई गर्ने अब मैले पो गाडी पाउँछु पाउँदिनँ भयो यसको गाडी तेरो गाडी कहाँ छ ओ तेरो एस पुस अप्पर फोर रहेछ कुन हातले पुछिदिनु यसको गाडी आयो ला यो तेरो गाडी अनि यो त कोटेश्वर गौचाला चाबेल छ त नि यहाँ राखिदिउँ न त घर पुग्छिस आज अरे यस्तो हुन्छ क्या वर्ष बसेर आउनु भयो बेला बेला छुट्टी आउनु भएको होला नि त अहिले पनि छुट्टीमा आउनु भएको हो कि लाइक छुट्टीमै अनि के को कम्पनी कति आउँछ त्यस्तो हुन्छ अब बेसिकको हिसाब चाहिँ आउँछ होइन ओभर टाइमहरू अनि वेयर हाउसमा चाहिँ कस्तो बेसिक चाहिँ कति हुन्छ माल सप्लाई भयो त्यस्तो हुन्छ म अहिले 2000 रुपियाँ कमाउँछु होला होइन हजुर ओभर टाइममा आउँछ सत्तास गाडी आएको अवस्था यसको पछाडि हो यसमा पछाडि यसको गाडी आइसक्यो गाडीमा अघि दिइसके रहेछ त तर उयो चाहिँ निकाल होइन यो चाहिँ अगाडि राख्नु मिल्दैन ल ल बाई बाई मजगर यो पनि अवस्था म पनि जाने